माउन्टेन म्युजिक मुभीको प्रस्तुति कार्यक्रम शुभ सङ्गीत हेरिरहनु भएको छ नेपाल टेलिभिजन टूबाट। चिया गफमा आज पनि हाम्रो साथमा एकजना अतिथि आइसक्नु भएको छ, हामी उहाँसँगै अबको क्रममा कुराकानीलाई अगाडि बढाउनेछौँ। हाम्रो साथमा हुनुहुन्छ गायक तथा सङ्कलक प्रकाश कटुवाल केसीजी, आउनुहोस् उहाँसँगै कुराकानीलाई अगाडि बढाऊ। प्रकाशजी नमस्कार। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आराम छु। विजयादशमीको शुभकामना मेरो पनि, हजुरलाई पनि। यसपालिको दसैँ कस्तो रहन्छ तपाईँको? यसपालिको दसैँ एकदमै रमाइलो हुने थियो। यसपालिको दसैँ पहिलाको भन्दा अलि यसपालि अलि नरमाइलो छ मेरो। हजुर, मेरो हिजो केही घटनाहरू घटेको छ, त्यस कारणले गर्दा त्यति राम्रो हुँदैन। मैले नराम्रो भए पनि सम्पूर्ण नेपाली दाजुभाइहरूले राम्रो मनाउनुहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, भने चाहिँ टिका छैन यो वर्ष? यस वर्षलाई टिका छैन मेरो। यतै बस्नुहुन्छ या घर जानुहुन्छ? यसपालि मैले घर जाने सोच बनाएको थिएँ, तैपनि घर जानुपर्ने बाध्यता छ। म भोलिको फ्लाइटमा घर जाँदैछु। हजुर, भनेपछि दसैँ आफूले जे जस्तो गरे मनाए तापनि अरूले मनाएको हेरेर भए पनि होइन, एक किसिमबाट रमाइलो हुने प्रयास चाहिँ गर्नुपर्छ। एकदमै गर्छु म, एकदमै त्यसमा त एकदमै खुसीको साथ गर्छु। हजुर, चिया कपमा छौँ, चिया कतिको मन पराउनुहुन्छ? चिया एकदमै मनपर्छ मेरो। विशेष गरी मैले चिया मन पराउँछु। बिहान उठ्न साथै मैले पहिलो चरणमा चिया नखाइकन, हाम्रो नेपालीको सत्कार भनेको चिया, नेपालीको एकदम संस्कारै चिया हुन्छ, त्यस कारणले चिया एकदमै मनपर्छ। तपाईँलाई नवगायक तथा नवसङ्कलक भन्न मिल्छ? एकदमै मिल्छ, शब्दलाई सङ्कलक गायक भन्न मिल्छ। मैले दोहोरी गीत पनि गाउँछु, त्यसै गरी मैले धेरैवटा एल्बममा पनि मैले स्वर दिइसकेको छु र मैले स्वर दिएको गीतहरू धेरै बजारमा आउन बाँकी नै छ। केही दिनपछि बजार आउने तयारीमा पनि छन् धेरै गीतहरू। हजुर, अहिले पछिल्लो एल्बम बजारमा आइरहेको छ? पछिल्लो मेरो सारङ्गी म्युजिकबाट मेरो शब्दलाई सिर्जना छ, जुन क्यासेटमा यस साइडमा सुर पुरुषोत्तम नौपाने, त्यसकै देवी घरती दिदीले आवाज दिनुभएको छ, त्यसमा शब्दलाई सिर्जना मैले गरेको छु। यो मन त्यतै गयो बजारमा आएको छ, यो मन त्यतै गयो। तपाईँले गाउनु भएको छ? मैले बी साइडमा साथ दिएको छु, यस साइडमा मौका त्यस्तै खालको भएर मैले यस साइडमा मैले गाएको छैन। यस साइडमा गाएको गीत मेरो केही दिनपछि सारङ्गी म्युजिकबाट नै आउँदैछ। अहिले बजारमा आएको छैन? बजारमा आएको छैन, तयार पछि आउने तयार। मिडियामा चाहिँ आइरहेछ? मिडियामा पनि आएको छैन, जे होस् रेकर्ड भइसक्यो, रेकर्ड भइसकेको छ, आउने तयारीमा छ। यो मन त्यतै गयो। हजुर हजुर, कतिको आशा राख्नु भएको छ? पहिलाको भन्दा अहिलेको क्यासेटमा मैले धेरै आशा राखेको छु। एकदमै राम्रो छ, माया प्रेमको कथामा आधारित बनाएको गीत हो, राम्रो छ। पहिलाको भन्दा केही जानकारी बजारबाट पनि राम्रो आएको छ, चल्ने बाहिर निकाल्नु भएको छैन बजारबाट कसरी राम्रो होइन? अहिलेकोमा तपाईँको अहिलेको यो मन त्यतै गएको कुरा गरेको छु मैले। जुन क्यासेट चाहिँ बजार आउने तयारीमा छ, त्यो चाहिँ अब तपाईँको आशा राखेको छु। अब त्यो चाहिँ बजार नपठाएसम्म त्यति ग्यारेन्टी हुँदैन, अहिलेको चाहिँ मैले धेरै आशा राखेको छु। भन्छ यो मन त्यतै गयो भन्दा पछिको भन्नुभएको कि के? अब आउने क्यासेटको चाहिँ मैले कुरा गरिनँ, आएको क्यासेटको चाहिँ मैले आशा राखेको छु। जुन यो मन त्यतै गयो बजारमा छ, हजुर जुन क्यासेटको कुरा, यो मन त्यतै गयो किन सुन्ने श्रोताले? एकदमै रमाइलो छ, एकदमै नेपालीपनमा झल्किने गीत हो, त्यति नै मिठा शब्दलाई सिर्जना गरेको छु। त्यसै गरी साथमा स्वरमा साथ पुरुषोत्तम नौपाने दाईले त्यति नै मिठो स्वर सुरिलो स्वर दिनुभएको छ, त्यसै गरी देवी घरती दिदीले दिनुभएको छ। हामी नेपाली दाजुभाइ दिदीबहिनीले बहिनीहरूले सुन्नै पर्ने गीत हो यो, त्यस कारणले गर्दाखेरि यो गीत चाहिँ अति नै राम्रो छ, सुन्नै पर्ने गीत। राम्रो भएको भएर सुन्नै पर्छ, राम्रो भन्दा पनि नेपाली गीत भएको हुनाले गर्दा नेपाली दाजुभाइहरूले मन पराउनु पर्ने गीत हो र नेपालीले सुन्नै पर्ने गीत हो, त्यस कारणले के चिज छ त्यो एल्बमभित्र त्यस्तो सुन्नै पर्ने? सबै कतिपय गीतहरू रोमान्टिक हुन्छन्, त्यसै गरी कतिपय सिरियस हुन्छन्। जुन मेरो अहिले आएको क्यासेट चाहिँ एकदमै रोमान्टिक छ, माया प्रेममा कथामा छ। जस्तै एउटा अपरिचित व्यक्तिले एकैचोटि आँखा झिम्काएको कुरा छ, त्यसै गरी आँखा झिम्काउँदा एउटा केटा मान्छेले नजर लागेको कुरा छ, त्यस्तैमा बनाएको गीत हो र त्यस कारणले चाहिँ सुन्नै पर्ने गीत। नौलो के छ? नौलो भन्नाले नौलो त अब
त्यसमा के छ भन्दाखेरिमा अब एउटा अपरिचित व्यक्तिले आँखा झिम्काएको कुरा छ त्यसमा. त्यो नौलो नौलो भन्दा नि त्यो त प्रायः सो चलिरहेकै कुरा हो. त्यसमा शब्दहरूभित्रभित्र त्यस्तै शब्दहरू समेटिएको छ. त्यस कारणले नौलो भन्दा पनि चलिआएको कुरा नै हो. झ्याप्पै आँखा झिम्कायो मायाले कस्तो कस्तो भयो जुन क्यासेट छ एकचोटि सुन्नै पर्ने क्यासेट. सुन्नै पर्ने क्यासेट. तपाईँको मेहनत अति नै छ. मेरो मेहनत सङ्घर्ष एकदमै छ. मैले सफलता पाउँछु भन्ने आशा राखेको छु. भोलिको दिनमा के हुन्छ त्यो त बाँकी नै छ. हजुर, लय चाहिँ तपाईँले कहाँ बसेर बनाउनु भएको? अब कतिपय लयहरू हामीले हार्मोनियममा बसेर नि बनाइन्छ. कतिपयहरू गुनगुनाउँदा गुनगुनाउँदा पनि आइन्छ. कतिपय पुराना गीतहरूलाई समेटेर कतिपयले बनाउँछन्. यो गीत चाहिँ मैले एउटा बाटो हिँड्दैखेरि पनि बनेको गीत हो. एउटा जुन थेगो चाहिँ मैले युवराज आचार्य दाईको समेटेको छु. उहाँ र म मोटरसाइकलमा हिँड्दाखेरि थेगो समेट्यौँ. त्यसै गरी यो थेगो राम्रो छ भन्ने विचारले मैले लय चाहिँ मैले त्यसै गरी बाटो हिँड्दा नै लय आएर मैले हार्मोनियममा बसेर त्यसलाई फेन्सिङ गरेर अलि राम्रो बनाएर रेकर्डको तयारीमा बनाएको गीत हो. भनेपछि कोठे सङ्कलक भन्न मिल्छ तपाईँलाई? कोठे सङ्कलक त मिल्दैन. मान्छेको लय बनाउने तरिका धेरै किसिम हुन्छन्. कतिपयले हार्मोनियम बस्छ, कतिपयले बाटो हिँड्दा गुनगुनाउँदै आउँछ. तपाईँले आफैले क्रिएट गर्नुभएको चिज हो नि त, त्यसलाई त गाउँको सङ्कलन भन्न त मिल्दैन. गाउँको सङ्कलन भन्न मिल्दैन, त्यसमा पनि भन्न सकिन्छ. पछिल्लो समयमा आएका नेपाली लोक सङ्गीतमा आएका कलाकारहरूको बारेमा तपाईँलाई पनि मैले नवगायक नै भन्न रुचाएँ, किनकि तपाईँ पनि सङ्घर्षको उसमै हुनुहुन्छ, सङ्घर्षरत नै हुनुहुन्छ. जो पनि जति गीत चले पनि सङ्घर्षमै हुन्छ र म नवगायक नै हुँ. हजुर, म यस फिल्डमा आएको धेरै भएको छैन. कति वर्ष भयो? म 60 सालबाट लागेको हो. मैले 61 सालबाट नै मैले एल्बमहरू रेकर्ड गर्न तयारीमा लागेको. कतिवटा एल्बम निकाल्नु भयो अहिलेसम्म? मेरो आफ्नै शब्दलय सिर्जना भएको क्यासेट मेरो 7 आए, तर मैले अरूको लागि मैले धेरै सिर्जनाहरू गरेको छु. तरेली सङ्गीत कुञ्जबाट नि मेरो सिर्जना भएको 2-3 क्यासेट पनि आएको छ. त्यस्तै गरी अन्य कलाकारको लागि पनि मैले सिर्जना गरेको धेरै गीत आउन पनि बाँकी छ र कतिपय आइसकेको पनि छन्. र मेरो आफ्नै शब्दलाई सिर्जना भएको आफ्नै गीत भनेको मेरो 7 हो. तपाईँलाई चिनाएको गीत? मलाई चिनाएको 62 सालमा तरेली सङ्गीत कुञ्जबाट आएको मिलनको पल पलको जुन क्यासेटले एकदमै चिनाएको थियो. मिलनको पल पलको सुनाता सानी जाँगै पनि तिम्रै छ झझलको जुन क्यासेटमा हाम्रो प्रस्तुति विनोद ढकाल, त्यसै गरी म स्वयं आफैले गरेको सिर्जना हो. हाम्रो प्रस्तुति पनि दुईजनाको थियो. मलाई चिनाउने गीत नै त्यही नै हो बढी मात्रामा पहिलाको चरणमा चाहिँ. हजुर, अब अहिलेसम्मको यात्रामा तपाईँले लगभग 6-7 एल्बम निकालिसक्नु भएको छ. जब तपाईँले पहिलो एल्बम निकाल्नु भएको थियो र अहिलेको 6 एल्बममा तपाईँ हुनुहुन्छ, 6-7 एल्बममा हुँदाखेरि त बजार त निकै परिवर्तन भइसकेको छ है? बजार एकदमै परिवर्तन छ. हिजोको जमाना तपाईँको 1,00,000 क्यासेट बिक्ने जमाना थियो र हिजोको दिनमा कलाकार पनि एकदमै कमी थिए. अहिलेको जमाना भनेको तपाईँको एकदमै कम्पिटिसनको जमाना छ. त्यसै गरी हिजोको दिनमा अडियोको जमाना थियो, अहिले सिडीको जमाना छ. त्यसै गरी हिजोको जति क्यासेट त आजको जमानामा बिक्दैन. अब हिजोको ढुङ्गी युग आजको कम्प्युटर युग अलिकति फरक भइसकेको नै छ. अब सिडीको जमाना छ, अहिले अडियोभन्दा बढी मात्रामा सिडी नै बिक्छ. र हिजोको जति क्यासेट त आज जाँदैन, हामी हिजोको जति क्यासेट नगए पनि एकदमै हामी सन्तुष्ट छौँ, खुसी छौँ. कम्पिटिसनको जमानामा आएर पनि हामी कलाकार र हाम्रा गीतहरू धेरै थोरै चल्नु भनेको एकदमै खुसीको कुरा हो. हजुर, जति बजार खस्के पनि बिक्री जति कम भए पनि कलाकारहरूले एल्बम निकाल्न चाहिँ छोड्नु भएको छ. एकदमै जति बजार खस्किँदै जान्छ उति नै कलाकारहरू जन्मेकै मैले देखेको छु. अब हिजोको दिनमा 500 कलाकार थियो भने आजको जमाना अलिकति फरक भएर हो र प्रतिभा पनि धेरै भएर होला. र अहिले चाहिँ एकदमै धेरै मात्रामा कलाकारहरू हुनुहुन्छ. हिजो तपाईँको महिनामा 5 क्यासेट आउँथ्यो भने अहिले दिनमा 5 क्यासेट बजारमा आउने आएका पनि छन्. त्यसैमा सबै तपाईँको दर्शक, त्यसै गरी श्रोता, सुन्नुहुने श्रोता दर्शकहरूले पनि एकदमै छानेर किन्नुहुन्छ. उहाँले पनि एकदमै क्यासेटहरू धेरै सुन्नुहुन्छ उहाँले. र छानेर सुन्दाखेरि कम्पिटिसनमा उहाँहरूले छानेर सुन्दा कुन मन पराउनुहुन्छ त्यो लानुहुन्छ. त्यस भएर हिजोको जमाना जतिको त आज छैन, अलिकति फरक. तपाईँको पछिल्लो एल्बम सङ्ख्यात्मक हिसाबमा चाहिँ कति बिक्री भएको थियो?
पछिल्लो एल्बम भन्नाले मैले भर्खरै मात्रै सारङबाट ल्याएको यो मन त्यतै गयो, यो त भर्खरै मात्रै बजार गएको हो, करिब 10 दिन जति भयो। त्योभन्दा अगाडि मैले वैशाख महिनामा अडियोबाट बिग्रिएको छ भनै जुन क्यासेट ल्याएको थिएँ त्यो त्यसले पनि राम्रो चर्चा पायो। पछिल्लो समयमा के हुन्छ भने कलाकारहरू अब स्थापित कलाकारसँगै नयाँ सङ्घर्षरत कलाकारहरू जसको मुखबाट पनि हामी के सुन्छौँ भने एल्बम 500 गएको हुँदैन, 5000 बिक्री भयो भन्दै हिँड्नुहुन्छ, मेरो एल्बमले त आगो बनायो बजारमा भन्ने यस्ता कुराहरू पनि हामी सुन्छौँ कि एकदमै झुटो कुराहरू प्रचार प्रसार भइरहेछ। एल्बम जति सङ्ख्यामा बिक्री हुन्छ त्योभन्दा डबल गरेर भनिदिने मेरो एल्बम यति गयो उति गयो भने वास्तविकता चाहिँ अर्कै भइरहेको हुन्छ होइन? एकदमै हो, तर म त्यस्तो त्यो यथार्थमा भन्दिनँ, मैले जे हो यथार्थ कुरा भन्छु। अहिलेको जमानामा क्यासेट त्यति बिक्दैन, कतिपय क्यासेटहरू तपाईँको 500-1000 पठाएकोमा पनि जति पठाएकोमा 200-400 बिकेर फिर्ता आउने चलन पनि छ। तर मेरो बिग्रेको छ भने राम्रो, मैले राम्रो भन्नुभन्दा पनि मेरा दर्शकहरूले मलाई राम्रो प्रतिक्रिया दिनुभएको छ उहाँहरूले, र मेरो क्यासेट चलेकै क्यासेट हो। त्यो क्यासेट दुई तरिकाबाट चल्छ जस्तो लाग्छ प्रकाशजी, जस्तो कि एउटा श्रोताको प्रतिक्रिया दर्शकको प्रतिक्रिया छँदै छ, एउटा मिडियामा चल्ने एकतिर छ, चर्चा पाउने एकतिर छ, बिक्री हुने एकतिर छ। कतिपय क्यासेटहरू मिडियामा चर्चा हुन्छन् बजारमा बिकेका हुँदैन, र कतिपय चाहिँ बजारमा धेरै बिकेको हुन्छ मिडियामा चल्दैन। त्यो दुई किसिमको गीत हुन्छ, त्यसमा पनि कतिपय अब मिडियामा चल्ने खालको गीत हुन्छ, कतिपय चाहिँ तपाईँको दर्शकहरूले रुचाउने गीत हुन्छ, त्यस्तै गरी कतिपय चाहिँ अब गीत हामीले राम्रो गीत हुन्छ त्यति नै मिडिया पाएन भने पनि गीत मर्ने चलन छ। अब हामीले गीत राम्रो बनाउनु पर्ने हुन्छ, त्यसै गरी थेगो राम्रो बनाउनुपर्छ, लय राम्रो बनाउनुपर्छ, शब्द सिर्जना राम्रो बनाउनुपर्छ, त्यसै गरी कम्पनी पनि राम्रो हुनुपर्छ, अनि हामीले मिडिया पनि एकदमै मिडिया राम्रो गर्नुपर्छ। जस्तै एफएमहरू त्यसै गरी टेलिभिजनहरू राम्रो गऱ्यौँ भने गीत राम्रो छ भने चल्ने नै हो। अब त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने मैले यथार्थ कुरो भन्छु, मेरो क्यासेट एकदमै धेरै बिकेको क्यासेट होइन, मेरो बिग्रेको छ भने मैले 11000 पठाएको हो बजारमा, 11000 तपाईँको करिब 9-10000 को हरारीमा गएको छ, अरू चाहिँ फिर्ता आयो, फिर्ता आएको छैन अझै पनि। जे होस् हाम्रो तपाईँको बजारबाट पनि केही मागहरू आइरहेको छ, अझै बिस्तारै नै गइरहेको छ त्यो क्यासेट। हामीले मिडियामा पनि त्यति हटाएको छैनौँ, चलिरहेको छौँ, र गीत बजारबाट पनि अर्डर आइरहेको हुनाले गर्दा मैले किसिम कुरा काटेँ। अब एल्बम निकाल्दाखेरि साइड ए साइड बी दुइटै गीतलाई समान तरिकाबाट न्याय गर्नुहुन्छ जस्तो लाग्छ मलाई, शब्द लेख्ने कुरामा अथवा एरेन्ज गर्ने कुरामा, त्यसमा बाजा गाजा हाल्ने कुरामा, अरू रेकर्डिङका कुराहरूमा सबैमा समान हुन्छ भने मिडियामा पेल्ने बेलामा तपाईँहरूले साइड एको गीतलाई मात्र किन बढी पेल्नुहुन्छ? कस्तो हुन्छ भने तपाईँको पहिलाको जमानामा त ए साइड नै हुन्थ्यो, अहिलेको जमाना त अलि उल्टिसकेको छ, र तपाईँको ए साइड नभएर बी साइड पनि त्यति नै राम्रो बनाउनु पर्छ, र अहिले तपाईँको बी साइडलाई पनि भिजुअल गर्ने चलन छ, र हामीले एकदम कम सङ्ख्यामा मात्रै छ, एकदमै कम सङ्ख्यामा छ, बी साइड राम्रो बनाउनु पर्छ, र अहिले चाहिँ बी साइड पनि हामीले भिजुअल गरिसकेको छौँ। अब भर्खरै आएको गीतमा चाहिँ हामीले बी साइड ए साइड दुइटै नै गरेको छौँ। त्यसै गरी त्योभन्दा अगाडि मैले जुन बिग्रेको छ मनै बजारमा ल्याएको थिएँ सोही क्यासेटको पनि भिजुअल भइसकेको छ, एडिट हुँदैछ, केही दिनपछि टिभीमा पनि आउने जानकारी छ, हामीले तयार गरिसकेको छौँ। अहिलेको चलनमा चाहिँ हामीले ए साइड बी साइड नै भिजुअल गर्नुपर्छ र त्यति नै राम्रो बनाउनुपर्छ। अहिलेको चलन चल्ती अनुसार बी साइड पनि त्यति नै राम्रो चलन चल्तीकै अर्को कुरा गरौँ है, एकदम आफूले गीत नगाउने होइन अनि त्यसपछि गायक भन्दा आफ्नो नाम चाहिँ अगाडि राख्ने त्यो उसमा एल्बममा अनि त्यसपछि म्युजिक भिडियोमा टाउको पनि आफ्नै देखाउने चलन पनि छ, एकदमै चलन छ, त्योभित्र म पर्दिनँ एकदमै हो। तपाईँको मैले जुनसुकै क्यासेट निकालेको छु, मैले स्वर दिएको छु भने स्वर जोड्छु, त्यसै गरी मैले गाएको स्वर छ र भने कतिपयले लगानी गरेर तपाईँको गायक अर्कै हुन्छ, जुन तपाईँले भन्नुभयो नि टाउको देखाउने कुरो भन्नुभयो, त्यसै गरी प्रोमोमा तपाईँको आफ्नो चाहिँ तपाईँको अनुहार देखाउने चलन छ, त्यसै गरी मैले चाहिँ तपाईँको आफ्नो शब्दलाई सिर्जनामा कुनै पनि नाम जोड्दिनँ, त्यसै गरी अरूको सिर्जना छ भने जुन कलाकारले सिर्जना गरेको त्यसको नि मैले नाम लेख्ने गर्छु, त्यसै गरी तपाईँले टिभीको कुरा गर्नुभयो, तपाईँको अब जुन भिजुअलको कुरा आयो होइन, तपाईँको भिजुअलको कुरामा पनि कतिपयले लगानी गरेर कतिपय कलाकार मरिरहेको हुन्छ, कलाकारले स्वर दिएको हुन्छ जुन आउनुपर्ने कलाकार मिडियामा आउँदैन, तपाईँको कस्तो हुन्छ भने
तपाईको लगानी गरेर उहाँहरूले टाउको देखाउने चलन पनि छ. मेरो मेरो जुनसुकै एल्बममा तपाईँले हेर्न सक्नुहुन्छ मैले त्यसभित्र गाएको छु भने मैले सुर जोडेको छु. त्यसै गरी मेरो शब्दलाई सिर्जना छ भने मेरो आफ्नै सिर्जना राखेको छु. मैले त्यसमा कुनै हस्तक्षेप गरेर मैले राखेको छैन. त्यसै गरी टिभीको कुरा गर्नुपर्दा पनि मैले मेरो आफ्नो शब्दलाई सिर्जना त्यसै गरी मेरो स्वर छ भने मैले टिभीमा मेरो आफ्नो अनुहार देखाएको छु. अहिले मेरो भर्खरै मात्रै आएको बजारमा छ यो मन त्यतै गयो. त्यसमा मैले पहिला मैले आफ्नै स्वर दिएको थिएँ. त्यसमा मेरो आउने तयारी एकदमै तयारी भइसकेको थियो. त्यसमा मेरो दुईवटा क्यासेट एकैचोटि आउने तयारी भयो जुन धौलागिरीबाट चिठीभित्र फोटो पठाइदेऊ. दुइटै स्वर मेरो भएको हुनाले गर्दाखेरि सारङ्गी म्युजिककै अनुरोधमा यो कलाकार राख्दाखेरि यो गीत चाहिँ एकदमै चर्चा पाउँछ भन्ने हिसाबले पछिल्लो समयमा ल्याएर पुरुषोत्तम दाईलाई हामीले हाल्यौँ. पुरुषोत्तम दाईको स्वर हाल्यौँ. स्वर हाल्दाखेरि पनि पुरुषोत्तम दाईले एकदमै भन्नुभएको हो. उहाँले सुन्नुभयो मेरो स्वर पनि. मेरो जुन म्युजिक भिडियो पनि भइसकेको थियो त्यसै गरी स्वर मिक्सिङ भइसकेको थियो. प्रकाश भाइ तिम्रो स्वर यति नै राम्रो रहेछ. तिमीले यतिको स्वर भएर मलाई दुःख दिनु राम्रो होइन. तिमीले यही स्वर नै ठिक छ भन्ने उहाँले भन्नुभएको थियो. एकदमै मैले सोचेँ कि उहाँले त्यो भन्नुभएको कुरा एकदमै मैले मनमा गढेको छु. पुरुषोत्तम दाईले एकदमै भन्नुभएको थियो. अब उहाँले एनटिभी टू हेर्नुभएको छ भने उहाँले उहाँले सोच्न सक्नुहुनेछ. उहाँले एकदमै भन्नुभएको थियो प्रकाश भाइ त्यो स्वर यही नै ठिक छ भन्नुभएको थियो. अब मैले पुरुषोत्तम दाईलाई बोलाइसकेपछि मैले उहाँको अपमान गरे हुन्छ अपमान गरे जस्तो हुन्छ भनेर होइन पुरुषोत्तम दाई म अरू एल्बममा गाउँछु यो चाहिँ दाईले नै गाउनुपर्ने गीत हो भनेर मैले पुरुषोत्तम दाईलाई हालेँ. त्यही भएर मैले दुईजनाकै स्वरलाई समेटेको छु. तपाईँको पुरुषोत्तम दाई दुईजनाकै स्वर समेटेको छ त्यो गीतमा. मैले अरू कुनै पनि क्यासेटमा मेरो आफ्नो अनुहार देखेको छैन. भनेपछि तपाईँ पहिला आफ्नो स्वर रेकर्ड गराउनु भयो पछि कम्पनीको एक किसिमको सल्लाह भनौँ सल्लाह. अब कतिपय कलाकार त अलिकति पीडामा पनि पर्नु भएको छ जस्तो आफ्नो स्वर भएर पनि नवकलाकारहरू अगाडि आउन पाउनु भएको छैन. कम्पनीहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउने अथवा व्यवसायलाई मात्र ठुलो ठान्दाखेरि चलेका कलाकार स्थापित कलाकारलाई नै राख्नुपर्छ भन्ने उनीहरूको दबावले गर्दाखेरि नि नयाँ कलाकारहरू त्यति जन्मिन पाउनु भएको छैन. जन्मेका कलाकार नै अगाडि बढ्न पाउनु भएको छैन. एकदमै हो त्यो. तर हिजोको जमानामा चलेको कलाकारको गीत चल्थ्यो. अहिलेको जमाना तपाईँको जुन हाम्रो दर्शक हुनुहुन्छ उहाँहरूले एकदमै नयाँपन खोज्नु भएको छ. हिजोको दिनमा जतिपय चलेका कलाकार हुनुहुन्थ्यो त्यसै गरी हिजो राजु परिया चल्नुभयो अत्यन्तै मात्रामा. त्यसै गरी अहिले खुमन अधिकारी मेरो एकदमै नजिकबाट हेर्दा साथी पनि हुनुहुन्छ. उहाँ एकदमै चल्नुभएको छ र एकदमै चल्नुभएको छ. उहाँ अहिले चाहिँ तपाईँको जुन हुनुहुन्छ हाम्रो दर्शकहरूले एकदमै नयाँ खोज्नु भएको छ. त्यति चलेको कलाकारको गीत त्यति चलेको मैले देखेको छैन. चल्दैन भन्न सकिँदैन. जुन चाहिँ राम्रो सिर्जना छ त्यो गीत चलेका पनि छन्. कतिपय राम्रा सिर्जना भएर पनि मरेका पनि छन्. मिडिया पाउँदैन त्यस कारणले त्यो भएर अहिले चाहिँ तपाईँको चलेका कलाकारभन्दा पनि नयाँ प्रतिभाको नै गीत चल्छ. एकदमै नयाँ प्रतिभा खोज्नु भएको छ. हामी अगाडि बढाउँछौँ यो चियाको सुर्कीसँगै. यति बेला तपाईँको आवाजमा थोरै कुनै पनि एउटा गीत सुन्छौँ. त्यस पछाडि तपाईँकै एल्बमबाट कुनै गीत हामी मेरो जुन क्यासेट यो मन त्यतै गयो बजारमा आएको छ सोही क्यासेटमा समावेश भएको गीत गाउँछु. मैले एसआइटी गीत गाउँछु. मेरो एकदमै स्वरमा आज एकदमै गडबडी आएको छ. मेरो बेलुका दोरी साँझमा गाउँछु. त्यस भएको हुनाले गर्दा मेरो एकदमै स्वर सुक्छ. मेरो स्वर सुकेको छ त्यसमा त्यति राम्रो नलाउँदाखेरि प्रायः कलाकारहरू भन्नुहुन्छ तर मेरो चाहिँ एकदम यथार्थ नै हो. साँच्चै नै हो. मेरो सुख हुन्छ त्यसमा. जुन यो मन त्यतै गयो त्यही गाउँछु. हे आयौ तिमी लजाउँदै छिन छिन चुरी हातभरी बजाउँदै यो मन त्यतै गयो. र हामीले साङ्गीतिक क्षेत्रकै प्रसङ्गहरू उठाइरहेका छौँ. एकदमै हो. र यसै क्षेत्रमा केही गर्छु भनेर लाग्नु भएको छ. यसै क्षेत्रबाट बाँच्छु म र लोकसङ्गीतलाई पनि बजाउँछु भनेर अगाडि बढ्नु भएको छ तपाईँ. एकदमै लागेको छु. अझै सङ्घर्षकै सिलसिलामा छु म. यस क्षेत्रबाटै म नमरुन्जेल. मेरो क्षेत्र नै यही हुन्छ. म नेपालीपनमा झल्किने गीत र नेपाली लोकदोरी गीत अत्यन्तै मन पराउने भएको हुनाले गर्दा म यस क्षेत्रमै लागेर म यही क्षेत्रबाट
चर्चामा आउँछु भन्ने मैले आशा राखेर यही क्षेत्रमा नै म लागि परेको छु। अझै कतिको गाह्रो रहेछ यो क्षेत्रमा टिक्नको लागि? यो क्षेत्रमा त अत्यन्तै गाह्रो हुन्छ तपाईँको। मलाई एकदमै सुरुमा त्यति गाह्रो भएन, पछि बिचमा आएर चाहिँ एकदमै गाह्रो भयो किन र अहिले पहिलाको भन्दा अहिले चाहिँ त्यति गाह्रो छैन। किन भन्दा पनि बिचमा पहिला सुरुमा मैले एल्बम रेकर्ड गरेँ, त्यतिखेर बजारको माहौल पनि राम्रो थियो। पछि बिचमा आएर मैले धेरै क्यासेटहरू रेकर्ड गरेँ र कस्तो चलन छ भने गीत रेकर्ड गर्यो, रेकर्ड गरेर कतिपय कम्पनी पनि पाइँदैन। त्यस भएर कम्पनी नपाएर मैले धेरै कम्पनीबाट दुःख पाएको छु। त्यस भएर बिचमा आएर मलाई एकदमै गाह्रो भयो। धेरै कलाकारको व्यथा हो यो नवकलाकार एकदमै धेरै भन्दा पनि घरबाट पैसा ऋण खोजेर आएर यहाँ रेकर्ड गराएको। धेरै कम्पनीहरूले राखिदिनुहुन्छ अनि फेरि फिर्ता गरिदिनुहुन्छ, तपाईँ पनि त्यो पीडामा चाहिँ पर्नुभयो? एकदमै त्यो पीडाभित्र म एकदमै पर्छु। तपाईँलाई सहयोग चाहिँ कसले गर्नुभयो पछि? मलाई सहयोग मेरो दाई हुनुहुन्छ, त्यसै गरी जितबहादुर कटुवाल हुनुहुन्छ, त्यसै गरी मेरो अङ्कल हुनुहुन्छ शङ्कर कटुवाल। म नाम लिँदा बढी म अङ्कलकै लिनुछु। अङ्कलले नै यो फिल्डमा मलाई एकदमै साथ दिनुभएको छ। अहिलेसम्म मलाई साथ दिनुहुने मलाई अङ्कल हुनुहुन्छ। उहाँले नै मलाई तँलाई कति चाहिन्छ पैसा लैजा, एल्बम रेकर्ड गर, तँ एकचोटि मिडियामा तँ एकदमै राम्रो कलाकार भएको देख्न चाहन्छु भनेर उहाँले मलाई एकदमै हौसला दिनुहुन्थ्यो। उहाँले नै दिएर नै मैले जुन मिलनको पलपल रेकर्ड गरेको हो, उहाँले धेर थोर लगानी गरिदिनु भएको छ, त्यसै गरी त्यसमा लगानी मेरो आफ्नै पनि छ र मलाई एकदमै साथ दिनुहुने। म नाम लिँदा म मेरो अङ्कल शङ्कर कटुवालकै लिन्छु, त्यसै गरी जितबहादुर कटुवाल हुनुहुन्छ, उहाँले मलाई दोहोरी लाइनमा गीत गाउन लगाइदिएर नै होला म यो फिल्ममा उत्रेको, नत्र यो फिल्ममा आउन सक्दिनँ त्यही जस्तो लाग्छ। हजुर, धेरै कलाकारहरूसँग मैले कुराकानी गर्दाखेरि के महसुस हुन्छ भने मलाई सुरुमा चाहिँ उहाँहरू दोहोरीमा नै अर्थात् भनौँ दोहोरी साँझमा आबद्ध भएर त्यसबाट चाहिँ बिस्तारै एल्बमतिर ढल्किनुहुन्छ, दोहोरी साँझले तपाईँहरूलाई धेरै सहयोग पुऱ्याएको छ? एकदमै म भन्नु पर्दाखेरि प्राय कलाकारहरू जति पाए हुनुहुन्छ 100% 5% मात्रै होला दोहोरी नगाएर कलाकार बन्ने। अब प्राय कलाकारहरू हिजोको जमानामा राजु परियार दाईले पनि दोहोरी गाउनुहुन्थ्यो, त्यसै गरी उहाँहरू उहाँसँगै रहनुहुने जति चलेका कलाकार हुनुहुन्छ प्राय कलाकारले दोहोरी लाइनमा नै दोहोरीमा काम गरेर दोहोरी भनेको यस्तो रहेछ भनेर उहाँले बुझेर नै यो फिल्ममा एल्बम रेकर्ड गर्नुभएको जस्तो लाग्छ। म चाहिँ मेरो नाम लिनुपर्दाखेरि मेरो चाहिँ भावना नै त्यही हो, मैले दोहोरी लाइनमा काम गरेँ, दोहोरी साइन साँझमा गीत गाएँ, दोहोरी साँझमा गीत गाउँदाखेरि यस्तो गर्नुपर्छ र गर्नुपर्ने रहेछ भनेर नै मैले एल्बमतर्फ ढल्केर नै मैले गीतहरू रेकर्ड गरेँ। अब धेरैजसो कलाकारहरू दोहोरी साँझमा आबद्ध हुनुहुन्छ, बेलुका उहाँहरू दोहोरी गाउनुहुन्छ, दिउँसो अन्य काम गर्नुहुन्छ, तर केही स्थापित कलाकारहरूले केही समय अगाडि कस्तो आवाज निकाल्नु भएको थियो भने पछिल्लो समयमा हाम्रो लोकदोहोरी चाहिँ रक्सीमा बेचियो, रक्सीको चुस्कीसँगै हाम्रो लोकदोहोरी बेचियो, त्यस्ता व्यक्तिहरूले मात्र लोकदोहोरीलाई हेर्न थाले, त्यो नजरबाट लोकदोहोरीहरू चाहिँ बेचिन थालेको छ, हाम्रो संस्कृति त्यतातिर ढल्कियो भन्ने जस्तो आरोप पनि लगाउनु भएको थियो, सुन्नु भएको थियो? एकदमै मैले सुनेको पनि हो र यो यथार्थ कुरो पनि हो। साँच्चै रक्सीमा बिकेको हो त हाम्रो लोकदोहोरी? रक्सीमा बिकेको छैन, तपाईँको मान्छेमा फरक पर्छ। कतिपय मान्छेहरू राम्रा दोहोरीमा आउने पनि छन्, कतिपय तपाईँको गीत सुन्न नै आउँछन्, कतिपय जाँड रक्सी खाएर तपाईँको नराम्रो नेगेटिभ सोचेर आउने मान्छे पनि छन्। तर दोहोरी साँझ भन्दैमा तपाईँको नराम्रो भन्न मिल्दैन। दोहोरी साँझ भनेको एउटा नेपालीपन झल्किने, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदमै हाम्रो मन छुने, हृदय छुने एक अङ्ग नै भन्न चाहन्छु म। नेपाली लोकदोहोरी भनेको छ त्यो हो, नेपाली लोकदोहोरी साँझ भनेपछि त्यसलाई नराम्रो भन्न मिल्दैन। तपाईँको त्यहाँ आउने तपाईँको जति पनि गेस्टहरू हुनुहुन्छ उहाँहरूको सोचाइमा भर पर्ने हो। कतिपय राम्रो सोचाइ लिएर आएको हुन्छ, कतिपय फलानाको स्वर राम्रो छ भनेर आएको हुन्छ, कतिपय जुन दोहोरीमा राम्रो गीतहरू गाइन्छ हामी जानुपर्छ, नेपाली लोकदोहोरीलाई माया गर्नुपर्छ भनेर आउने पनि छन् र कतिपय चाहिँ तपाईँको रक्सीमै बिक्ने मान्छेहरू पनि छन्। अब तपाईँको हामीले भन्नुपर्दाखेरि अब मान्छे मान्छेमा सोचाइमै भर पर्ने कुरो हो, तर हाम्रो नेपाली लोकदोहोरी भनेपछि हाम्रो नेपाली दाजुभाइको एक अङ्ग हो त्यो, जुन त्यसलाई चाहिँ हामीले विकृतिमा लान मिल्दैन। दोहोरी साँझ भनेपछि हाम्रो एकदमै राम्रो पक्षको कुरा हो, त्यसले गर्दा नि कलाकारलाई बाँच्न सजिलो छ र हाम्रो एकदमै हाम्रो नजिकमा पर्ने हो कि लोकदोहोरी भनेपछि नेपाली दाजुभाइको एक किसिमको दोहोरी भने पछि एकदमै नजिकबाट हेर्न सकिन्छ। हजुर, कुराकानीलाई हामी अझ अगाडि बढाउनेछौँ। एकदमै गफ गर्दा गर्दै समय गएको अत्तो पत्तो नै हुँदैन,
समय मिठो गफ गर्नुहुँदो रहेछ तपाईँ. मिठो भन्दा पनि हजुरले मिठो मानिदिनु भएकोमा त्यसको लागि धन्यवाद. हजुर, थोरै विकृतिको कुरा निकालौँ. हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ. तपाईँले केही अनुभव गर्नुभयो होला यो क्षेत्रमा. धेरै कुराहरू छन् विकृति, फेरि कसलाई भन्ने पनि हुन्छ है. कुन कुरालाई विकृति मान्ने, कुन कुरालाई संस्कृति मान्ने भन्ने आफ्नो विचार हो. कसैले त्यही कुरालाई विकृति मानिदिनुहुन्छ, कसैले त्यही कुरालाई संस्कृति मानिदिनुहुन्छ है. तपाईँलाई चाहिँ के लाग्यो यो क्षेत्रभित्रको विकृति चाहिँ? यस क्षेत्रमा विकृति भन्नाले हामीले लोकदोहोरीलाई नै विकृति भन्न मिल्दैन. लोकदोहोरी त पक्कै विकृति होइन. विकृति होइन, त्यसभित्र तपाईँहरूको अरूले गर्ने विकृतिहरूको कुरा हो. त्यसै गरी विकृति त एकदमै सही हो लोकदोहोरीको माहौलमा. तपाईँको हामीले जुन अडियो भिसिडी रेकर्ड गर्छौँ, हामीले बजारमा ल्याउँछौँ कम्पनीबाट, एकदमै विकृति छ. हामीले ल्याएको तपाईँको भिसिडी बजारमा ल्याउँछौँ, त्यसमा एकदमै पाइरेसी हुने एकदमै मात्रामा धेरै छ. अब हामीले भिसिडी तयार गरेर बजारमा ल्याउँछौँ, तपाईँको त्यसमा विकृति जुन पाइरेसी गरिदिनुहुन्छ, पाइरेसी गर्नेहरूले पाइरेसी एकदमै पाइरेसी गरेर चाहिँ तपाईँको ओरिजिनललाई चाहिँ मारेर तपाईँको डुप्लिकेट बेच्ने जमाना छ. त्यो भएर नि एकदमै विकृति छ. अडियो पनि डबिङ गरिदिनुहुन्छ, त्यो भएर पनि अलिकति लोकदोहोरीको माहौल खसेको पनि छ. अब यसलाई निराकरण गर्न त श्रोता र दर्शक नै एकदमै श्रोता र दर्शक नै एकजुट हुनु पर्यो यसमा. विकृति उहाँहरूले नै किनिदिनु भएन, नकली क्यासेट एकदमै ओरिजिनल तपाईँको ओरिजिनल किन्नु पर्यो. उहाँहरूले पनि चिन्नु पर्यो जुन कम्पनीको लोगो हुन्छ, जुन विकृतिमा गरेको तपाईँको कपी हुन्छ, जुन त्यसमा चाहिँ तपाईँको कुनै पनि फोटो हुँदैन, कभर हुँदैन. किन्नुपर्ने दर्शकहरूले चाहिँ त हेरेर ओरिजिनल नै हो नि. अब हामी पनि भन्न सक्छौँ, हेर्दाखेरि तपाईँको ओरिजिनल हुन्छ, तपाईँको किन्दाखेरि त एकदमै छर्लङ्गै चिनिन्छ. हजुर, किन्दा अनि त्यसपछि गएर घरमा गएर हेर्दाखेरि, भिजुअल हेर्दाखेरि होस् अथवा अडियो सुन्दाखेरि, त्यसको क्वालिटीमा पनि फरक पर्छ. जस्तो कि अब लुगाकै कुरा गरौँ न, ओरिजिनल लुगा डुप्लिकेट लुगा होइन. दुई दिन लगाएर त्यो फाल्नुभन्दा त ओरिजिनल लुगा लगाएर धेरै समय टिकेको राम्रो हुन्छ. त्यस्तै पनि क्यासेटहरू किन्दाखेरि अथवा भिजुअलहरू किन्दाखेरि पनि ओरिजिनल क्यासेट भिजुअल किनिदिनु भयो भने हेर्दाखेरि घरमा बसेर टिभीमा हेर्दाखेरि पनि आनन्द एकदमै क्वालिटीको आउँछ. त्यसको दृश्य अथवा साउन्ड त्यसको राम्रो आउँछ होइन. अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ प्रकाशजी, छोटो मिठो केही कुरा गरिहालौँ है. तपाईँलाई चित्त बुझ्छ भने त्यसको सही आन्सर दिनुहोला. एकदमै एकदमै चित्त त किन नबुझ्नु. हजुर, एउटा एकदमै सोध्न मन लाग्यो मलाई, जो कि मैले तपाईँलाई पहिलोचोटि यो प्रश्न गर्दैछु. लोकदोहोरी क्षेत्रमा लागेर तपाईँ दोहोरी गाएर होस् तपाईँ एल्बम बेचेर, तपाईँले अहिलेसम्म जम्मा गर्नुभएको पैसा कति भयो रकम? म यथार्थ कुरो भन्छु तपाईँलाई, यस फिल्डमा राखे लागेर मैले एक रुपियाँ पैसा कमाएको छैन. जे होस् बाँच्ने आधार मैले पाएको छु. जुनसुकै क्यासेट रेकर्ड गरेँ, कोही क्यासेट मैले घाटा पनि खाएको छु, कुनै क्यासेटबाट मैले चर्चा पाएको छु. त्यसै गरी मेरो मेहनतको फल उठेको पनि छ. मैले यथार्थ कुरो भन्नुपर्दा यस फिल्डमा लागेर मैले जे होस् बाँच्ने आधार पाएको छु. मैले यस फिल्डबाट मैले पैसा कमाएको रेकर्ड छैन. मेरो पैसा कमाउने र तपाईँको कमाउने आधार मेरो बाहिरी नै छ. मेरो पसल छ जुन स्मृति इलेक्ट्रोनिक्स क्यासेट छ, त्यसमा दाई हुनुहुन्छ, दाई र मेरो म हुन्छौँ. मेरो पसलबाट नै कमाइ हुन्छ. यस फिल्डमा चाहिँ तपाईँको एउटा नाम चिनाउने र प्रकाश कटुवाल भनेर चिनाउने एउटा आधार मात्रै लिएको छु. हजुर, तपाईँले अहिलेसम्म 6-7 एल्बम निकाल्दा कुनै एउटा एल्बमको नाम लिनुहोस् जुन एल्बम निकालेर तपाईँलाई सबैभन्दा बढी घाटा परेको छ. एकदमै घाटा भन्दा पनि तपाईँको केही मात्रामा घाटा भएको छ. मैले कालिन्चुकबाट बरको रुखमा 4 महिना छ जुन क्यासेट ल्याएको थिएँ, त्यसमा मैले घाटा पाएँ. यसको आज मैले म्युजिक भिडियो ल्याउन सकिनँ, एकदमै पुरानो पहिलाको भएर होला मैले ल्याउन सकिनँ. एकदम क्षमा चाहन्छु. मेरो चाहिँ भन्नुपर्दा बरको रुखमा 4 महिना छ, टाढा हुन नखोज निर्माय तिम्रो जोबान मलाई भइना छ, जुन क्यासेटमा मैले आफ्नै शब्दलाई सिर्जना मैले गाएको थिएँ. विष्णु माझी दिदीले आवाज दिनुभएको थियो, त्यही क्यासेट हो. हजुर, जीवनमा पछुताएको छैन? एकदमै पछुताएको छु त्यो ग्यासेटमा त. मैले एकदमै हरेस खाएको ग्यासेट नै, हरेस खाएँ. त्यसपछि अरू अरू कलाकारको पीडा देखेर पनि यस फिल्डमा हरेस खानु हुँदैन. एक दिन हामी सङ्घर्ष गर्दै गयौँ भने यस फिल्डमा हामी एक दिन चर्चामा आउँछौँ भन्ने हिसाबले मैले हरेस खाएको छैन. यतिखेरको माहौलमा चाहिँ मैले हरेस खाएकै छैन. एकदमै जोस जाँगरको उत्साह एकदमै लिएर नै म यस फिल्डमा एकदमै लागि परेको छु. कति वर्षको हुनुभयो? म 20 वर्षको भएँ. म 46 सालको हो, 20 वर्षको भएँ. म कलिलो उमेरमा लाग्नु भएको रहेछ एकदमै कलिलो उमेरमा. म गाउँमै हुँदाखेरि एउटा वनपाखामा जाँदाखेरि लोकदोहोरी एकदमै मन पराउने वनपाखा, त्यसै गरी दाउरा घाँस, त्यस्तै धान रोप्न जाँदा, कोदो रोप्न जाँदा गाइने गीतहरू एकदमै मन पराउँथेँ. र गाउँमा म एकदमै जुनसुकै ठाउँमा दोहोरी प्रतियोगिता हुँदा पनि एकदमै म भाग लिएर जान्थेँ. र त्यो मेरो रामेछापबाट भन्नुपर्दाखेरि रामेछाप
कुमुकास्थली वार्ड नम्बर एक पर्छ मेरो मेरो रामेछाप घर हो त्यसमा म एकदमै मलाई जित्ने कुनै पनि थिएन मैले तिन वर्षसम्म त्यो ठाउँमा बसेर मैले भाग लिएँ जहिले पनि म फर्स्ट सेकेन्ड हुन्थेँ र एकचोटि मैले सेकेन्ड भएँ र त्यसमा मैले दुईचोटि फर्स्ट नै भएँ त्यसकारणले त्यसपछि मैले काठमाडौँ छिरेर नै मैले यो फिल्ममा लागेको हजुर प्रकाशजी अझ धेरै कुराकानी गर्ने रहर थियो मसँग तर समयले अब फेरि अन्य भेटघाटमा फेरि अन्य प्रसङ्गलाई जोडाउँला कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद अन्त्यमा विजयादशमीको फेरि एकचोटि शुभकामना दिँदै तपाईँका दर्शकहरूलाई के भन्नुहुन्छ मेरो पनि दर्शकहरू त्यसै गरी हजुरले मलाई मेरो यहाँ बोलाएर एनटिभी2मा बोलाएर मेरो दुई दुःख सुखका कुरा पोख्न मौका दिनुभएकोमा हजुर सबुश्री त्यसै गरी यस एनटिभी2 परिवारलाई अनि त्यसै गरी सम्पूर्ण दर्शकहरू मलाई चिन्नुहुने त्यसै गरी यस एनटिभी2 हेरेर बस्नुहुने दर्शकहरूलाई यस आउँदै गरेको 2066 बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र जुन क्यासेट मेरो युमन त्यतै गयो बजारमा छ एकचोटि सुनिदिनुहोस् त्यसमा मेरो कुनै गडबडी छ भने एकचोटि सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु अहिले भने छुट्टी हुन्छ धन्यवाद नमस्ते